أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم وَإِذِ اسْتَسْقَى مُوسَى لِقَوْمِهِ فَقُلْنَا اضْرِبْ بِعَصَاكَ الْحَجَرَ فَانْفَجَرَتْ مِنْهُ اثْنَتَا عَشْرَةَ عَيْنًا قَدْ عَلِمَ كُلُّ نَاسٍ مَشْرَبَهُمْ كُلُوا وَاشْرَبُوا مِنْ رِزْقِ اللَّهِ وَلَا تَعْثَوْا فِي الْأَرْضِ مُفْسِدِينَ وَإِذْ قُلْتُمْ يَا مُوسَى لَن نَصْبِرَ عَلَى طَعَامٍ وَاحِدٍ فَادْعُ لَنَا رَبَّكَ فادع لنا ربك يخرج لنا مما تنبت الأرض من بقلها وقثائها وقثائها وفومها وعدسها وبصلها قال تستبدلون الذي هو ادنى بالذي هو خير ابتوا مصرا فان لكم ما سالتم وضربت عليهم الظله والمسكنه وباءوا بغضب من الله ذلك بانهم

जब मुसाले आफ्नो समुदायका निम्ति पानी मागे तब हामीले भन्यो आफ्नो लौरोले चट्टानमा हान अनि त्यसबाट बाह्रवटा मुहान फुटे र प्रत्येक समूहले आफ्ना घाट चिने आदेश भयो अल्लाहद्वारा प्रदत्त खादानबाट खाऊ पिऊ तर धरतीमा विद्वंस मचाउँदै नहिड र स्मरण गर जब तिमीहरूले भनेका थियो हे मुसा हामी एकै एक किसिमको खानामा कदापि सन्तोष गर्न सक्दैनौँ आफ्ना स्वामीसँग हाम्रो लागि जमिनका उपजहरू सागपात काँक्रा लसुन दाल र प्याज उमारी दिने प्रार्थना गर मुसाले भने के तिमीहरू उत्तम वस्तुको ठाउँमा एक तुच्छ वस्तु चाहन्छौ त्यसो भए कुनै सहरमा जाऊ तिमीहरूले मागेका वस्तुहरू पाउनेछौ अन्तत तिनीहरूमाथि अपमान र दरिद्रता थुपारियो र तिनीहरू अल्लाहको प्रकोपमा घेरिए तिनीहरूले अल्लाहका आदेशहरूलाई नमानेकाले तथा अनाहकमा सन्देशहरूको हत्या गरेकाले तिनीहरूको यो दुर्दशा भयो यो तिनीहरूले गर्ने गरेका अल्लाहको अवज्ञा र सीमा उल्लङ्घनको परिणाम थियो आदरणीय दर्शकबिनहरू कुरान पाठको आजको यस पाठमा हार्दिक स्वागत गर्दछु र आज मैले सुर को छैठौँ अध्यायको वाचन र अनुवाद चाहिँ प्रस्तुत गरेँ योभन्दा पहिला चाहिँ हामीले थाहा पाइसकेका छौँ कि मूसा मुसालिसलाम र सलाम को समुदाय अर्थात इस्राइल को संतान हरू को चर्चा भी रहे र इस्राइल को संतान हरू में यहूदी पनी हूँ र तेस्ते पहुँची गए ईसाई अथवा क्रिस्चियनहरू पनि इसरायलको सन्तानमा सामेल हुन् योभन्दा पहिला चाहिँ अल्लाह तालाले इसरायलको सन्तानहरूको बारेमा विस्तार रूपमा वर्णन गरेको थियो कि इसरायलको सन्तानहरूमाथि अल्लाह तालाको धेरै कृपा उनीहरूमाथि अल्लाहको धेरै सहायता धेरै दया अल्लाहको तर्फबाट भएको थियो उदाहरणको स्वरूप तिनीहरूलाई तालाले खानको लागि चमत्कारिक रूपमा जुन एउटा अनौठो र एउटा चमत्कारिक तरिका हो अल्लाह तले त्यो तरिकाबाट आकाशबाट तिनीहरूका लागि मन र सलुवा भोजनको रूपमा अवतरित गर्नुभयो आकाशबाट पठाउँद थियो डेली तिनीहरूको खानको लागि पठाइन्थ्यो आकाशबाट मन र सलुवा पहिला चाहिँ यसको वर्णन मैले गरिसकेको छु कि यो खाने को एउटा प्रकार थियो तिनीहरूको लागि र मन चाहिँ एउटा गुलियो मह जस्तै खाने कुरा हुन्थ्यो जस्तो हामी गुलियो चामल खिर हलुवाहरू खान्छौँ त्यही प्रकारको गुलियो खाने वस्तु थियो र सल्वा चाहिँ मासु जुन एउटा चरा बटेर नाम गरेको चरा हुन्छ त्यसको मासु चाहिँ अल्ला तल आकाशबाट उत्तृत गर्थे र यो चमत्कारिक रूपमा तिनीहरूको भोजन चाहिँ आकाशबाट आउँथ्यो र बसी बसाई तिनीहरूलाई यो भोजन प्राप्त हुन्थ्यो तर यति ठुलो कृपा पाएर पनि यति ठुलो सहायता पाएर पनि त्यो इसरायलको सन्तानहरूले अल्लाह तलाको अवज्ञाकारी गरे अल्लाह तलाको साझेदार बनाए अल्लाह तलाले कहिले तिनीहरूलाई बादलको रूपमा छाया प्रदान गर्यो र त्यस्तै फिरौनको अत्याचारबाट तिनीहरूलाई निकालेर इजिप्टबाट मिश्रबाट यस इलाकामा लिएर आए तर पनि तिनीहरूले अल्लाह तालाको हुमको अल्लाह तालाको आदेशको पालना गरेनन् र आफ्नो पालनकर्ताको अवज्ञाकारी गरे र अल्लाह तलालाई छोडेर साझेदार बनाए र बछडा र बाछाको पूजा तिनीहरूले सुरु गरे र एउटा बाछा जस्तो जसलाई अल्लाह तालाले मानिसको लागि फाइदा उठाउनको लागि बनाएको छ त्यो बाछाको तिनीहरूले पूजा र उपासना सुरु गरे र अल्लाह तालाको साझेदार बनाइहाले अब त्यसपछि पनि अल्लाह तालाले तिनीहरूलाई अल्ला क्षमा गरेर फेरि पनि अल्लाह तालाले तिनीहरूमाथि अरू कृपाहरू पनि धेरै गरे जसको चाहिँ वर्णन आजको यो पाठमा गरिनेछ जब तिनीहरूको भोजनपछि पानीको समस्या भयो मुसाको समुदायलाई अनि पानीको लागि तिनीहरूले गुहार गरे मुसा अले सलामलाई अनि मुसा अले सलामले अल्लाह तलासित प्रार्थना गरे कि अल्लाह ताला हाम्रो कमको लागि हाम्रो समुदायको लागि पानीको व्यवस्था गरिदेऊ अनि अल्लाह तालाले भने ए मुसा ठिक छ तिमी आफ्नो लौरोलाई आफ्नो लट्ठीलाई माथि हान फकुल नजरी बिहा साजर आफ्नो लौरोलाई माथि हिर्काउ हान फन फजरत मिन न त असहररत ऐना जब मुसा अलिसलामले आफ्नो लौरोलाई माथि प्रहार गरे त्यति बेला अल्लाह तालाले चट्टानबाट बाह्रवटा पानीको मुहान चाहिँ त्यसबाट निकालिदिए बाह्रवटा किन किनभने मुसा अलि सलामको जुन समुदाय थियो त्यो इसरायलको सन्तानहरू त्यसमा बाह्रवटा समुदाय थिए अनि त्यो समुदायको लागि बेग्ला बेग्लै अल्लाह तालाले पानीको मुहान फुटाइदिए ताकि तिनीहरू बिच झगडा नहोस् र सबै समुदाय आफ्नो आफ्नो मुहानबाट पानी खाऊन् भनेर अल्लाह तालाले यस्तो प्रबन्ध गरे र अल्लाह तलाले भने कुलु वश रबु मिरिस किल्ला वाला तासो फिलर्ज मुफ्सेदिन ल अब तिमीहरू खाऊ पिउ मजाले खाऊ र पिउ अल्लाह तालाको खादान्नबाट अल्लाह तालाले जुन खादान्नको ती भण्डार तिमीहरूको लागि पठाएको छ खाना र पानीको रूपमा त्यसबाट तिमीहरू खाऊ र पिउ तर जमिनमा धरतीमा तिमीहरू विध्वंस नमचाऊ र विध्वंस मचाएर तिमीहरू नहिँड यो अल्लाह तालाले कदापि यसलाई स्वीकार गर्दैन र यो अल्लाह तालाले यो चिजलाई पसन्द गर्दैन रुचाउँदैन अल्लाह तालाले कि तिमीहरू विध्वंसकारीमा तिमीहरूको संलिग्नता होस् यस्तो का कार्यमा तिमीहरू सामेल होस् यो कुरा अल्लाह तालाले मन पराउँदैन वैज कुलतुम या मुसा लन्नस बेरा ताम वाहिद फदुलना युखरिज लना मिम्मा तुम बेतुल मिन बकलिहा व किस्सा इहा व फुमिहा व र यति कृपा गरेपछि पनि फेरि तिमीहरूले अल्लाह तलाको अवज्ञाकारी गर्दै अल्लाह तलाको कृपाको तिमीहरू उल्लङ्घन गर्दै तिमीहरूले के भने मुसालाई कि ए हामी चाहिँ एउटै खानामाथि सन्तोष गर्न सक्दैनौँ यो मन्न र सलवा एउटै खाना, खाना चाहिँ हामी खाँदैनौँ यो खानाबाट हामी अघाइसक्यौ अब हामीलाई चाहिँ तिमी आफ्नो पालनकर्तालाई पालनहारसित दुवा गर प्रार्थना गर अब हामीलाई चाहिँ यो धरतीको अरू पनि धेरै खानेकुराहरू हामीलाई उत्पन्न गरोस् हामीलाई अब चाहियो यो धरतीमा पाइने सागपात काँक्रा लहसुन दाल पियाज यस्तो कुराहरूको डिमान्ड तिनीहरूले गरे अब हामी बुझ्न सक्छौँ कि कस्तो अवज्ञाकारी र कस्तो किसिमको यो बनी इसरायलको समुदाय थियो यति अल्लाह तलाको कृपा पाएर पनि तिनीहरूले बसी बसाई जुन खाना जुन भोजन तिनीहरूको लागि आइरहेको थियो त्यो भोजनलाई तिनीहरूले मन पराएन र डिमान्ड गर्यो कि हामीलाई चाहिँ लसुन चाहियो हामीलाई प्याज चाहियो हामीलाई सागपात चाहियो काँक्रा चाहियो दाल चाहियो यस्तो कुराको लागि मुसा अलि सलामले त्यसपछि भने काल तस्ताब्दुरुलाई जियो अदनाबीलाई जियो खैर कि तिमीहरू उत्तम चिजलाई उत्तम वस्तुलाई छोडेर एउटा तुच्छ एउटा साधारण एउटा चाहिँ सानो प्रकारको खानाहरू तिमी रुचाउँछौ तिमीहरू चाहिँ त्यसको इच्छा गरिरहेको छौ जबकि अल्लाह तलाले तिमीलाई मेहनत नगरिकन यो मैदानमा ती भन्ने ठुलो मरुभूमिमा मैदानमा तिनीहरूको बसाइ थियो र त्यो मैदानमा त्यो मरुभूमिमा अल्लाह तलाले तिनीहरूलाई आकाशबाट भोजन प्रदान गर्दथे तर त्यो भोजन छाडेर तिनीहरूले अर्कै खाले जुन संसारको मेहनत र परिश्रम गरेर खाने र उत्पन्न गरिने भोजनहरू हुन् त्यसको तिनीहरूले चाहना गरे अनि मुसा अलि सलामले तिनीहरूलाई भने कि अल्लाह तले तिमीहरूलाई यति राम्रो परिकार यति राम्रो भोजन आकाशबाट दिइरहेछ तर त्यसलाई तिमीहरूले छाडेर यस्तो सानो कुराको तिमीहरू डिमान्ड गर्दैछौ चाहना गर्दैछौ ठिकै छ छा, त्यस्तो छ भने इबु मिश्रा फैन लकु मा सालुम अब तिमीहरू यस्तो छ भने यहाँ यो इलाका छाडेर यो ठाउँ छाडेर सहरतिर जाऊ र जहाँ अरू बस्तीहरू छ बस्तीहरू छन् मानव बस्तीहरू त्यो इलाकामा त्यस्तो स्थानमा तिमीहरू जाऊ र त्यहाँ गएर तिमीहरू पनि खेतीबारी गर र यो कुराहरू तिमीहरू उत्पादन गर र खाऊ भन्ने मुसा अलिसलामले तिनीहरूलाई सल्लाह दिए र जुरी बताले हिमो जिल्ला वल मस्कना जब यिनीहरूको आज्ञाकारी यिनीहरूको ढिटाई धेरै बढिहाल्यो त्यति बेला अल्लाह तालाले तिनीहरूमाथि अपमान र दरिद्रता तिनीहरूमाथि थुपारिदिए र तिनीहरू चाहिँ अपमानित भइहाले र यसको एउटा ठुलो कारण के थियो भने जालेका बिहानु कानु यक फुरु न बिहायत इल्लाह यिनीहरू अल्लाहको आयतको अल्लाहको निशानीहरूको अल्लाह तलाको अल्ला यो श्लोकहरूको अवज्ञाकारी गर्दथे इन्कार गर्दथे अल्लाह तलाले प्रदान गरेको जुन निशानीहरू थियो त्यसमाथि इमान ल्याउँदैन थिए अवज्ञाकारी गर्थे इन्कार गर्दथे र याकलु नबिएन हक र सन्देष्टाहरूलाई यो यहुदीहरूले इसरायल इसरायलीहरूले धेरै सन्देष्टाहरू अल्लाह तालाले पठाएको सन्देश इस दूतहरूलाई यिनीहरूले नाहक अनाहक हत्या गरे यो कारणले पनि अल्लाह तालाले तिनीहरूमाथि अपमान र तिनीहरूमाथि दरिद्रतालाई थोपारी दिए र तिनीहरू अपमानित भइहाले त्यसैको यस अध्यायमा चाहिँ यही कुराहरूको वर्णन गरिएको छ कि यो समुदायमाथि यो यहुदीहरूमाथि यो इसरायलीहरूमाथि कति अल्लाह तालाले कृपा र दया गरे कति उपकार गरे तर त्यो उपकारको त्यो कृपाको तिनीहरूले कदर गरेनन् त्यसको यिनीहरूले केही महत्त्व दिएनन् र अल्लाह त लास्टमा यिनीहरूलाई अपमानित गरेर यिनीहरूलाई आफ्नो दृष्टिबाट यहाँ यिनीहरूको कदर चाहिँ खत्तम भइहाल्यो र यिनीहरूको जुन एउटा ठुलो स्थान थियो अल्लाह तलाको नजिक त्यो स्थानबाट यिनीहरू तल झरिहाले तल चाहिँ यिनीहरू झरे र अपमानित भइहाले अल्लाह तलासित दुवा चाहिँ अल्लाह तला हामीलाई यो अध्यायबाट नसिहत र पाठ हासिल गर्ने तौफिक प्रदान गरून् वा आफू दावान समझ के गल कोई पड़े तो नूर वाला नूर है